मन धेरैलाई छैन तर म इतिहासका एक दुईवटा कुराहरू सुनाउन चाहन्छु। पहिलोचोटि 2054 साल साउन 4 गते हामी जिल्ला विकास समितिमा म उपसभापतिको रूपमा निर्वाचित भएँ। 6 गते हाम्रो पहिलो बैठक बस्यो। जेएन दाहाल पनि जिल्ला विकास समितिको सदस्य हुनुहुन्छ। पहिलो निर्णय नै हामीले यो तीनलालको जिल्लामा तीनलालको शालिक स्थापना गर्ने भनेर निर्णय गर्यौँ। त्यति बेला 3 लाख रुपियाँमा 3 वटा शालिक तयार गरिएको थियो र त्यो राख्ने ठाउँ 14,000 निर्माण गरिएको थियो। मैले आज इतिहासको घटना संस्मरण गराएँ। दोस्रो चोटि जब म नगर प्रमुखको रूपमा आएँ निर्वाचित भएँ, पहिलो बैठकमै म त्यस्तो अभागी मेयर हुँ जसले 5 महिनासम्म पहिलो कार्यकालको बजेट विनियोजन गर्न सकिएन। सबैवटा सचिवहरूलाई बराबरी रकम बाँडेर लानु पर्यो। जेठ सकियो, असार सकियो, साउन सकियो, भदौ सकियो, असोज 25 गते सकियो, 26 गते मैले एउटा सम्झौता गरेँ, ठिक छ सबै लानुहोस् ल लानुहोस् लैजानुहोस्। कार्यपालिकाको बैठक भयो 26 गते, असोज 26 गते बैठक भयो। त्यो बैठकमा मैले 50 लाख रुपियाँ नगरका योजनाका निम्ति विनियोजन गर्नका निम्ति मागेको थिएँ। एउटा तिल्केस्थान गढीको निर्माणका निम्ति 10 लाख रुपियाँ, थानापति महादेवका लागि सिँढी निर्माण गर्न 10 लाख रुपियाँ, सालु र कठोजोर 3 नम्बरवटा जोडिएको थिएन, त्यहाँ नगरस्तरीय एउटा पाइरिङ रोडको परिकल्पना गरिएको थियो त्यसको निम्ति 10 लाख रुपियाँ, केन्द्र र चनकु जोडिएको थिएन त्यसका निम्ति 10 लाख रुपियाँ, पुरादाङ र चनकु जोडिएको थिएन त्यसका लागि 10 लाख रुपियाँ, प्रस्ताव गरिदिनुहोस् अरू जम्मै पैसा लिएर जानुहोस् भनेर भन्दा कार्यपालिकाका सदस्यज्यूहरू, वडा सचिवहरू मूर्छा पर्नुभयो। अगाडि देखेका सबै चिजहरू पनि मिल्काउनु त्यो कन्डिसनमा बजेट विनियोजन भयो। म निर भएर आएँ। यति धेरै दायित्वहरू छ, पुरा हुने कुनै सपना कार्यपालिकाबाट देखियो। त्यसपछि सङ्घ प्रदेशहरूमा चाहिँ कसरी आगामी वर्षका बजेटहरू बनाउनुपर्छ त्यसका निम्ति परिकल्पनाहरू गर्न थालेँ। त्यसपछि दोस्रो वर्ष फेरि बजेट तर्जुमा हुने बेला आयो। जेठमा भएन, असारमा भएन, नगरसभामा भएन, साउनमा भएन, भदौ 15 र 16 गते बैठक बस्ने भनेर भनेको थिएँ। भदौको 10 गते त्यति बेला कम्युनिस्ट पार्टी एकता भएको थियो। कम्युनिस्ट पार्टीका नेताहरूसहित 14 जनावटा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू सबै मिलेर यो मेयरले बजेट चाहिँ वडामा प्रवाह गर्न नदिने भयो, त्यस कारण सबै पैसा ओ पुऱ्याउन लानुपर्छ भनेर भने मैले भने नगरका विकास महत्त्वपूर्ण छन्। 60% बजेट कुनै हालतमा पनि म चलन गर्न दिन्न, 40% रकम चाहिँ वडाहरूमा विनियोजित गर्छु। यही लडाइँ गरेँ, धेरै रस्साकसी भयो। मैले त्यति बेला हाम्रो पार्टीको इन्चार्ज, कम्युनिस्ट पार्टीको इन्चार्ज देवशङ्करसँग भने यदि एक किसिमको बजेट फाँडफाँड गर्न दिनुहुन्न भने मेरो राजीनामा स्वीकृत गर्नु, त्यसपछि म जान्छु भनेर भनिसकेपछि सहमति हुन सकेन। अनि नगरका केही साथीहरू, हाम्रोहरू बसेर, नगरका केही साथीहरू बसेर यो बजेट विनियोजनको परिकल्पना गर्यो। यो बजेट विनियोजनको परिकल्पना गर्दाखेरि 3 लाख 5 जति बेला साउनमा हामीले सपना देखेका थियौँ, 54 साल साउनमा देखेका थियौँ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? मन्थली नगरपालिका 80% सुक्खाग्रस्त क्षेत्र, 9 महिना या फागुनदेखि असोजसम्म असाध्य धेरै गर्मी हुन्छ, मानिसहरूलाई अल्म ल्याउन सकिएन भने, मानिसहरूलाई देखाउने ठाउँमा पुर्याउन सकिएन भने, मानिसहरूलाई हेर्ने ठाउँमा पुर्याउन सकिएन भने आय आर्जन चाहिँ कहाँबाट हुन्छ? मन्थलीमा 1 घन्टा मान्छे के का लागि बस्ने? यो गर्मी छ, 34 डिग्री 36 डिग्रीसम्मको गर्मी हुन्छ, यहाँ के गरी यहाँ मान्छे टिकाउन सकिन्छ र के गरी नागरिकहरूको जीवन स्तर काट्न सकिन्छ र के गरी हाम्रो ठाउँमा बढीभन्दा बढी आय आर्जन गर्न सकिन्छ? त्यसका निम्ति 4-5 कुराहरूको हामीले भिजन तयार गरेका थियौँ। एउटा यो पार्क थियो, अर्को प्रसिद्ध थानापति महादेव मन्दिरलाई कसरी प्रवर्धन गर्न सकिन्छ, तिल्केस्थान गढीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, भीमसेन थानलाई, चिसापानीको भीमसेन थानलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यहाँ घरिवाल गढी छ त्यसको विकास कसरी गर्न सकिन्छ, नीलकण्ठेश्वर मन्दिरको विकास कसरी गर्न सकिन्छ, ऐरम्बास मन्दिरको विकास कसरी गर्न सकिन्छ, यी चिजहरू अत्यन्त महत्त्वपूर्ण थिए। यो पार्कको परिकल्पना गरिरहँदा हजारौँ मान्छेहरूको अपमान मैले बेहोरेको छु,
जनतालाई खाने पानी छैन, किसानको कुनै समस्या समाधान छैन, कहीँ उत्पादनमा केही जोड छैन, पार्क बनाउने 10 लाख रुपियाँको पार्क बनाउने, 10 करोडको पार्क बनाउने, यी धेरै चिजहरूको मैले सामना गरेको छु। म आज पनि भन्छु, विकास भनेको ठुला ठुला सडक खन्दैमा, ठुला महलहरू बनाउँदैमा, ठुला भवनहरू बनाउँदैमा, गाडी चढ्दैमा समृद्धि हासिल हुन सक्दैन। यो मेरो विश्वास हो। हाम्रो जस्तो ठाउँमा आर्थिक समृद्धि हासिल गर्न हामीले 4 वटा कुराहरू जोड दिनुपर्छ। जहिले पनि हामीले त्यो भनेर आयौँ, कृषिमा जोड दिनुपर्छ, पशुमा जोड दिनुपर्छ, पर्यटनमा जोड दिनुपर्छ, लघु उद्यममा जोड दिनुपर्छ। हामीले सधैँभरि ती कुराहरू परिकल्पना गर्यौँ। यहाँ यो कार्यक्रममा आउनुभन्दा अगाडि म एकजनासँग बाजा बाजै परि, म मेयरको तेस्रो कार्यकाल सम्पन्न गरिरहँदा मन्थालीलाई दही दुध मासु र अन्डामा आत्मनिर्भर गराउने कार्यक्रम अन्तर्गत हामीले 3 वटा क्षेत्रमा काम गरेका थियौँ। 50 वटा सङ्घ प्रदेश र नगरपालिकाको साझेदारी कार्यक्रममा होलिस्टिन जातका गाईहरू ल्याइयो, 25 वटा गाई खुलासीको सहकारीले लगे। आज नामो निशाना छैन, तिनै मान्छे म भेटेर बहुत डिबेट गरेर आएको थिएँ। 10-15 वटा गाई यहाँ बाँधियो, 10 वटा गाई सालु लग्यो पकेट क्षेत्र विकास कार्यक्रम अन्तर्गत। आज गाईहरू कहीँ पनि छैन। 2075 सालमा कृषिमा अनुदान दिनु पर्यो, पशुमा अनुदान दिनु पर्यो। मुकुन्दजी हुनुहुन्छ त्यति बेला, भानुभक्त नेपाल कार्यालय प्रमुख हुनुहुन्थ्यो, प्रमुख प्रशासक यहाँदेखि। मेयर साहब, म आफै हेर्न जान्छु, तपाईँलाई पनि लिएर जान्छु, राम्ररी यो अनुदान खान्छन्। मेरो अनुभव असाध्यै नराम्रो छ, म हेरेर मात्र पनि केही थिएन, जम्मै चिज बनेको छ। आज सुविधा सम्पन्न नगर विकासको हल बनेको छ, सबै यान्त्रिकरण गरिदिएको छ, सबैका बस्ने चोखा कोठा थिए। म र उपमेयर एउटा कोठामा सँगै बस्ने, बसेर चाहिँ कार्य सम्पादन गरेको मान्छे हो। बस्ने ठाउँ थिएन, सब कर्मचारीहरूलाई एकै ठाउँमा राखेर चाहिँ काम गरेर चाहिँ बनेको 6 वटा कोठामा चलेको नगरपालिका आज आलिसान दरबार बनिया छ। सँगै उपमेयर निर्वाचन के अरे बस्ने घर पनि बनिया छ, स्टोर भवन पनि बनिया छ, औषधि राख्नका निमित्त त्यत्रो व्यापारिक भवन पनि बनिया छ, कोसेली घर पनि बनिया छ, वडा कार्यालयहरू पनि बनिया छन्। 2 नम्बरको अध्यक्ष यहीँ हुनुहुन्छ। 2 नम्बर, 10 नम्बर र 14 नम्बरमा पहिलोचोटि निर्णय गर्दा एउटा राजनीतिक पार्टीले मलाई बस्न खान टिक्नै दिएन। वडा कार्यालय भवन बनाउनु हुँदैन, 3 वटा कार्यालय भवन बने, वडा फुट्यो 3 नम्बरमा, 12 नम्बरमा र 14 नम्बरमा सहरी इकाइ भन्ने नै छैन, सहरी स्वास्थ्य केन्द्र बने। पछि दुर्गम भएको हुनाले सालुको गैराछोक र चाहिँ बलजोरको बेतिनीमा अर्क थपिए, यो बनाउनै हुँदैन। हातपा कार्यपालिकामा सधैँ रुवावासी, सधैँ झगडा, 58 वटा मिटिङ गरे, कहिले हाँसेर निस्किन पाइनँ, तर सम्झौता गरिनँ मैले। ठोकेरै लगेको 5 करोड रुपियाँको चाहिँ हो, देवकोटा चोकदेखि यहाँ बसपार्कसम्मको सडक निर्णय गरेकै हो, 23 साल निर्णय गरेकै हो, भवन बनाउने निर्णय गरेकै हो, नगरपालिकाको भवन बनाउने निर्णय गरे हो, पल्लो भवन पनि बनाउने निर्णय गरे हो, स्वास्थ्य चौकी भवन 12, 3, 14 स्वास्थ्य चौकी भवन पनि बनाएकै हो, कृषिका काम पनि गरेकै हो, पशुका काम पनि गरेको थियो, रुपियाँ पैसा छुट्याउने चलन थिएन। मुकुन्दजी यहीँ हुनुहुन्छ, कता हिँड्नु भएको छ अहिले? कृषि र पशु त भनेपछि यो अर्कै संसारको हो, यो नगरपालिकाले गर्नु पर्दैन भन्ने थियो, धेरै कुराहरू थिए। उद्यममा 60 लाखको फन्ड निर्माण गरेर, रिफन्डेबल फन्ड निर्माण गरेर चाहिँ कता हुनुहुन्छ? मन्जु यतै हुनुहुन्छ होला हो, 60 लाखको रिफन्डेबल फन्ड बनाएकै हो, 5 वर्ष निर्व्याजी चलाउन पाउने, 2 वर्षदेखि चाहिँ त्यसको चाहिँ पर्सेन्टका आधारमा चाहिँ जम्मा गर्नुपर्ने गरेर त्यसलाई रिफन्डिङ फन्डको रूपमा चाहिँ गरिएकै हो नि। त्यसैले म यहाँसँग भन्छु, डेभलपमेन्ट गर्न सजिलो छैन, इच्छा आकाङ्क्षाहरू निर्माण गर्न सजिलो छैन। म हुँदा 72 वटा सार्वजनिक स्कुलहरू थिए, स्कुल छन् विद्यार्थी नै छैन, 12 कि 14 वटा चाहिँ नि गरे, 67 वटा छन् अहिले है त, 66 वटा छन् स्कुल खाले, विद्यार्थी छैन कहाँ खाले, किन चलाउने स्कुल? जुन ठाउँमा विद्यार्थी छ ती चलाउने, 67 वटामा ल्याएर कायम गरेको।
चारवटा स्कुल अझै धरापमा थिए, यही नागकन्या धरापमा सबै नेता पत्नीहरू जति जम्मै यहीँ हुन्छन्, पावरका मान्छेहरू यहीँ चाहिन्छ, स्कुल जहिले पनि काम नलाग्ने, खारेज गर्छु मर्ज गरिदिन्छु भने अहिले मेयर साहबले होइन यो इतिहासदेखि बनेको चिज नरोकौँ दाइ भनेर भन्नुभयो, पछि हटे सुध्रिन्छ कि भनेर प्रयास पनि गरे, सुध्रिँदै थियो पहिले यहीँ हुनुहुन्छ हेमन्तजीको परिवार ती ओ म म आफैले ल्याएको लवजीको परिवार पनि ती सबैका मान्छेहरूका पावर भएको मान्छे जति जम्मै थिए, स्कुल कहिल्यै गतिको भएन, म तावा साथ भन्छु यो सुधार्ने हो भने हामीले आफ्नो परिवारवाद अन्त गर्नुपर्छ, अन्त गर्नै पर्छ नभए सुध्रिँदै सुध्रिँदैन। अनि एउटा त्यहाँ गुफा डाँडा स्कुल थियो, अनि मेयर साहब आएपछि अन्त भयो क्या र सक्दै नसक्नु, जेमा राजा हाजिर छन् सदा बहार लडाएको पहिल्यै शान्ति छैन, सकिएन, दुईजना विद्यार्थी चारजना मास्टर को यहाँ कपालजी हुनुहुन्छ, त्यहाँ एउटा भत्यारे भन्ने स्कुल छ, काम नकाछ यसलाई नखाइदे भन्ने उहाँ नै हो, होइन त हाम्रो पालना यसरी नखाऊ भन्नु, नखाए के गर्ने, चल्दै चल्दैन, पुर्याउनै सक्दैन, हात चाहिन्छ, हिम्मत चाहिन्छ, तर्वसँग शासन रोएर चल्दैन। कोभिड लाग्यो, 9 महिना स्कुल बन्द भयो, स्कुल खोल्नुपर्छ भनेर सारा गऱ्यो, कोभिडको कुनै दिन पनि मैले चाहिँ नि फुर्सदले बसिनँ, रोगीहरूमा भात पनि बोकेर हिँडेँ, मान्छे त्यति बेला छिछिर दुरदुर सारा गरेर हिँडेँ, 9 महिना भयो स्कुल खोल्दैन, नगरपालिकाले निर्णय गरेर डेम्बै स्कुल खुलाएँ, सिडी साहब यहीँ हुनुहुन्छ, रुद्रादेवी शर्मा भन्ने सिडी साहब हुनुहुन्थ्यो, मैले असोज 1 गते चाहिँ नि निर्णय गरेर नगरपालिकाभित्रको स्कुलहरू खुलाएँ, 9 महिना भयो पढाइ नभएको, पढाएँ बेलुका गरेर त विज्ञप्ति जारी गर्नुभयो, कसले खोल्न दियो यो सङ्कटको बेलाको, सिडियो साथ सार्वजनिक शान्तिका निम्ति मात्रै जवाफदेही हुनुहुन्छ, यो नगरको समृद्धि हासिल गर्न, यहाँको पढाइ गर्न, यहाँका आर्थिक क्रियाकलाप गर्न, अरू सबै काम गर्न जवाफदेही त नगरको मेयर र नगरपालिका होला नि जवाफदेही, अनधिकृत के अरे वक्तव्य जारी गर्नुभयो मेयरसँग खुला कुरा, मैले पनि अनधिकृत वक्तव्य जारी भएको छ स्कुल खुल्छन् भनेर भने, त्यसपछि अब यहाँ धेरै साथीहरूलाई चर्को पऱ्यो, मेयर र चाहिँ सिडी साहबको असाध्यै राम्रो सम्बन्ध थियो त्यो बेला, मैले स्कुल खुलाइदिएँ, निरीक्षण गर्न जानुभएको छ, निरीक्षण गर्न जाँदाखेरि त अब स्कुल खोलेको उहाँलाई त अब केन्द्रीय सरकारले के भन्यो, स्थानीय सरकार पनि त जिम्मेवारी छ नि, स्कुलको सञ्चालन नियमनको सबै कुरो त स्थानीय सरकारले गर्छ नि, रोग लाग्न थाल्यो हामी चाहिँ के नागरिक मुटु नै नभएका नागरिक हौँ र, रोग लाग्न थाल्यो हाम्रो बालबच्चालाई अप्ठ्यारो पर्दा त त्यसको विश्लेषण त हामीले नै गरेका छौँ नि त, सिङ्गो 3 वर्षको कोभिड कालमा कहिल्यै मास्क नलगाइकन र कहिले पनि कुनै पनि नलगाइकन हिँडेर च्यालेन्ज गर्ने मान्छे मै हुँ, खै मलाई त कोभिड पनि लागेन, लाग्यो कि भित्रभित्र अहिले चाहिँ रोगी भएको छु, सिडियो र यस के अरे मेयरको वार पऱ्यो, जिल्ला समन्वयले समन्वय गर्न खोज्नुभयो, राजनीतिक दलका साथीहरू महत्त्वपूर्ण साथीहरू जान्छ, म आज पनि एकदम इस्यु, शासन कहिलेकाहीँ कठोर पनि हुनुपर्छ र शासन उदार पनि हुनुपर्छ, रहेर शासन प्रशासन चल्दैन, सिडी साहब अरू केही कुरा छन् भने भन्नुहोस् म बस्छु, होइन भने मेरो काम चाहिँ नि भने तपाईँ बहन्नु भन्नु के कालाई बहन्नु के छ अरू कुरो, मैले त नेपाल सरकारको प्रतिनिधि सम्मान गर्न त जानेको छु, अधिकार प्रयोग गर्दाखेरि कहिलेकाहीँ अलिकति टसल पर्छ, तर के का निमित्त भन्दा सार्वजनिक हितका निमित्त गरिएको क्रियाकलाप हो नि त, मेरो रहर मेरो लहर चाहिँ होइन नि त, 9 महिना चाहिँ स्कुल बन्द हुँदाखेरि मेरो अन्तिम जेठको जेठमा आएपछि कृषि उपज भण्डारको निम्ति चाहिँ 20 लाख रुपियाँ आयो, 20 लाख नगरपालिकाले हाल्नुपर्ने, त्यो अन्तिममा कसले हाल्नु, तुरन्त एउटा मान्छेलाई ठेक्का दिएर अहिले हाल अर्को वर्ष बजेट राख्छु यहाँ उहाँ गर्छु भनेर कृषि गोदाम घर बनाएको छ, अहिले मेयर साहब 14 महिना भयो तपाईँले त्यहाँ सेफ हाउस सार्न सक्नु भएन, केही दिन अगाडि म गएको थिएँ, मैले न्युज पनि लेखेँ, के व्यक्तिको सम्पत्ति हो, तपाईँ हाम्रो दुःखले आर्जेको सम्पत्ति हो यो मूल्य यो नगरपालिकाको लागि लिन सक्नु भएन, म दिनुहोस् मेरो शुभकामना छ, न्युज हालेको 8 मिनटभित्र नै दुई घन्टी बज्यो, मैले उठाइनँ, अब यो बाजेर कहाँ साध्य हुन्छ, मेरो कुरा लेख्ने हो लेख्ने भने हिँडेँ, स्वास्थ्य कार्यालय भवन मनथली नगरपालिका मात्र एउटा यस्तो चिज हो, रामेछापको सदरमुकाम मात्र यस्तो ठाउँ हो जहाँ हस्पिटल
सत्य हाम्रो धेरै रगत पसिना भएको छ, धेरैसँग भनाइ गरेर धेरै छौँ हामीले। भवन बन्दैछ, अलिकति छेउराले बदमास गरेर ढिलो हुँदैछ। त्यो अस्पताल, यो मन्थली नगरपालिकामा अस्पताल नभएको पीडा सायद मैले जति तपाईँहरू कसैले पनि भोग्नु भएन। धेरै पीडाका बावजुद त्यसको परिकल्पना गरिएको, धेरै लगानी पनि गरिएको, त्यो चिजलाई चाहिँ अलिकति व्यवस्थापन गर्नका निम्ति मेयर साहबले कठोर हुनैपर्छ। म आज उहाँहरूलाई सुझाव दिन्छु, मेरा रचनात्मक सुझाव हुन्, मेरा ध्वंसात्मक सुझाव छैन। केही दिन अगाडि मैले एउटा पोस्ट गरेँ, मन्थली नगरको उत्पादनलाई गाँस्नका निमित्त तात्कालीन घरेलुमा पैसा आयो, जमिन नगरपालिकाले दे भनेर भन्यो। नगरपालिकासँग कुनै जमिन थिएन, टाढा लगेर हुँदैन, त्यो नगर विकासको जमिनमा मैले चाहिँ एउटा कोसेली घर निर्माण गरेँ। त्यो कोसेली घर पछि बदमासी गरियो, कोसेली घर निर्माण गरेपछि खाद्यान्नको पसल पो चल्यो। त्यो खाद्यान्नको पसल राख्नु भएको होइन, हाम्रो लोकल प्रोडक्सन गर्नका निमित्त हो। मसँगै मेरो पार्टीसँग गाँसिएको मान्छेले ठेक्का लिनुभएको, वडा अध्यक्ष पनि हुनुहुन्छ, नवीनका विरुद्धमा यस्तो लेख्यो भनेर। मेरा निमित्त नवीन, गोपाल, अर्को कुनै सुरेन्द्र, कोही पनि मेरो निम्ति सबै समान हो। राम्रो काम गर्नुहुन्छ स्यालुट गर्छु, नराम्रो काम गर्नुहुन्छ लेख्छु, किनभने हाम्रो त्यहाँ धेरै पसिना परेको छ। यो जिल्लाको चिनारी गराउनका निमित्त खोलिएको ठाउँ हो। मेरो कसैसँग व्यक्तिगत दुश्मनी छैन, जसरी गङ्गासँग उहाँको कब्जामा रहेको सेफ हाउससँग मेरो दुश्मनी थिएन गङ्गासँग, त्यसै गरी नवीनसँग पनि मेरो दुश्मनी होइन। मेरो दुश्मनी नगरको समृद्धिसँग कसैले त्यसलाई प्रयोग गरेर अप्ठ्यारो पार्छ भने त्यसका विरुद्ध मात्रै हो। हामीले त्यसरी पनि काम गर्नुपर्छ। मेयर साहब खुट्टा नकमाउनुहोस्, 4 वर्षलाई 2 महिना घटी छ अब पद, चौथो वर्षदेखि कसैले टेर्दैनन्, मैले भोगेर आएको छु, चौथो वर्षदेखि टेर्दैनन् साथी हो। जति गर्नु छ दोस्रो तेस्रो र चौथो वर्ष गर्नुहोस्। ओ हाकिम साहबले पनि टेर्नुहुन्न, म कहाँ त त्यस्तै त्यस्तै खालको हाकिम आएको थिएँ, अब यसको पद सकिन लाग्यो भनेपछि टेर्दै छोड्यो, यो भोगेरै आएको हुन्छ, त्यो मलाई मात्र होइन सबैलाई हुन्छ, ऊ प्रधानमन्त्रीलाई नि हुन्छ, अब यसको पद जान जान लाग्यो भनेपछि मुख्य सचिवहरू अर्को फरक मुन्टोको डाँडो रहन्छ। यो भोगेकै चिज हो, यसलाई अनौठो मार्नुपर्ने चिज छैन। 3 वर्ष टाइम हो तपाईँले आफ्नो पर्फर्मेन्स देखाउनुहोस्, टिको काम गर्नुहोस्। यो पार्क ऊ त्यहाँ चाहिँ खै मैले परिकल्पना गरेर त्यहाँ महिला र पुरुषको बिचमा एउटा पार थियो, त्यही थिएन के थियो है त्यहाँ थियो, किनभने अब यहाँ हाम्रो पहाडी समाजमा ट्रेनिङ कस्टम लगाएर केटाकेटीसँगै जाने ठाउँ त छैन, जाँदैन, त्यहाँ थियो, त्यो भार रहन्छ। यो सम्पत्ति हो, धेरै साथीहरूले भन्नुभयो यो 83 रोपनीमा यसको मास्टर प्लान तयार भएको छ, यो त हामीसँग पैसा थोरै भएर मात्रै हो। 83 रोपनी मास्टर प्लान भएको छ र यसका धेरै चिजहरू बाँकी छन् काम गर्न, यो सानो अंश मात्रै हो। यो पार्कको परिकल्पना गर्दा पहिलो मन्थली कप भनेर निर्णय गर्नुभयो कार्यपालिकाले, सायद जीवनमा त्यो दिन मेरो आत्मा सबैभन्दा फेरि मेयरबाट आउन सक्छु, प्रथम मेयर कप भनेर फेरि स्थापना गर्छ के गर्नु। त्यसैले आग्रह पूर्वक गरेर नसान्नुहोस् मेयर साहब, यहाँ कोही व्यक्तिको कुराहरू होइन, संस्थाको कुरो हो। 5 मेयर कप भन्नलाई के आपत्ति थियो, मेरो घम्साघम्सी पऱ्यो देखादेखि भयो, आगे लकअप जाए कोकअप के भनेर मैले पनि लेखेँ, ए हिजो मेकअप अब मकअप, आगे लकअप जाए कोकअप, मैले लेखेँ पनि यही हो। यी हुनुहुन्छ मैले लब कप र कपाल कप भनेर भने, किनभने हत्ता कत्ता उहाँहरू हो, म पछाडि हटेर त्यो पर्दा पछाडि कुरा गरिदिउँ के, रमेश पर्छ त्यहाँ काँसिएर त आउँदैन थियो होला। मेरो चित्त दुखाएका कुराहरू, फाउन्डर मेम्बर हुने रात दिन परिश्रम गरेर चाहिँ बनाएको नगरपालिका पनि मलाई यति हप्ता छ नि, सारा चिजहरू त छुट्याइदिई दिएको छ, आफू भन्नु नपाए पनि जम्मै चिजहरू त छुट्याइदिएकै छ, सबै चिज गरिदिएकै छ। अब यसलाई बृहत्तर गराउने, यसलाई राम्रोसँग चलाउने, यसलाई अझ विकास गराउने दायित्व उहाँहरू, त्यो दायित्वमा तपाईँसँग काँधमा काँध हालेर हिँड्न तयार छु, कार्यपालिकासँग काँधमा काँध हालेर मैले के गर्नुपर्छ त्यो गर्नका निम्ति म तयार छु। मात्र मनपाको समृद्धिका लागि हाता अधिकार त सधैँ हुँदैन, 5 वर्ष हुने हो, जीवनभर कसैको चल्दैन।